that I have to give exam बाँकी छ बोर्ड्स बाँकी छ भनेर हुन्छ नि त सो त्यही भएर सो I don't know छिटो भइदिन्छ हाम्रो न्युट्रिजेनाको यो हाइड्रो बुस्ट वाटर जेल लोसन हो कि यो हो कि हैन दिस वान लाइक ए राम्रो छ एकदमै शाइन देखाउँछ फर ऑयली स्किन हो यो ऑयली भन्दाखेरि पनि के भन्यो या ऑयली मेरो चाहिँ मलाई चाहिँ यो राम्रो लाग्छ है मेरो फेसलाई चाहिँ एकदम राम्रो लाग्छ अनि मलाई कस्तो ग्लासी स्किन दिन्छ कि यसले मलाई कस्तो राम्रो लाग्छ मैले टेरी सम्हाल्न सक्दिनँ हाई म्यानेज्ड ओएमजी निग्लोको एड हेरेर ए हजुर मैले बुझिनँ हाई के कुरा कति प्राइस थोरै खुवाइदेऊ होला हातले त्यसो नभन न लिइसक्यो यो चाहिँ हाम्रो कोरियन हट एन्ड स्पाइसी होइन स्विट एन्ड स्पाइसी कोरियन चिकन हो यो खै के हालेर कोरियन भनेर थाहा छैन तर त्यहाँबाट लिएर आएको हो इज द या ओइ त्यो आवाज आइरहेको छ पानीको त्यही भएर डिस्टर्ब त गरेको छैन इरिटेट लाइक साउन्डको आएको छ कि नै इफ छैन भने चाहिँ प्लिज रमाइलो ल उनीहरू भर्खरै त्यो फिल्टर गरिरहेको छ कि आज नयाँ माछाहरू एड गरेको 10वटा अनि सानसानो त्यही भएर कति माया गर्छु सातो त लास्टै लाग्दैछ कुन क्रिम सनस्क्रिन हाम्रो सनस्क्रिन कस्तो देखिन ओके छिटो स्क्रिनसट गर्नुहोस् Did you see? Can single or of course, but I have best friend. Right? She don't let me to have a boyfriend now, and I don't let her to. Right? Okay, na? Yes. No, I don't know. Simran khai raha cha khai पछि आउँछ कति क्रिम गरेको and this is like एकदमै tiny cream हो नि त यो like you all people should use this sunscreen त्यही भएर सोध्नु भयो भनिदिए do you live in hostel no मेरो मामा घर छ यता अनि I live in मामा घर अनि I never reply my comment त्यसो के हैन स्किन केयर रुटिन चाहिँ केही छैन एउटा सिरम छ एउटा आई क्रिम छ मोइस्चराइजर छ अनि एउटा डेरिभा सीएमएस बम्सको लागि मेरो बम्सहरु छ के मेरो काठमाडौँको पानी सुट गर्दैन मलाई अनि चितवन हुन्छ मेरो बम्सहरु आउँदैन अनि काठमाडौँ आएपछि चाहिँ मेरो बम्सहरु स्टार्ट हुन्छ कि यहाँ पुरै बुर्रा आउन थाल्छ आई डोन्ट नो किन हो यहाँको वेदर नमिलेर पानी नमिलेर हो कि के खाने हड्डी You don't live in Mama, you live in my heart again. This is sweet. Thank you so much. I often did I know उसको चाहिँ म मामाको छोरी हो अन्डरआर्म्सको ब्ल्याक कसरी हटाउने स्वीटी मेरो ब्ल्याक अन्डरआर्म्स छ त्यही भएर लाइक आई रेयरली वेयर दिस स्लिभलेस कपडाहरू आई डोन्ट नो मेरो चाहिँ कसरी ब्ल्याक भएछ आई नो है मैले पहिला भिट युज गर्थेँ त्यो क्रिमवाला अनि रेजर चाहिँ युज गर्थिनँ डोन्ट युज रेजर मैले चाहिँ भिट क्रिम युज गर्थेँ द्याट्स वाइ पहिला नाउ आई डु भ्याक्सिन तर केही राम्रो छैन आई डोन्ट नो इफ यु नो प्लिज मलाई भन्नुहोस् योर लाइफ ब्रिङ स्माइल टु माई फेस स्विटी थ्याङ्क यू सो मच थ्याङ्क यू सासु आमालाई नमस्कार भन्नु सासु आमा चाहिँ हजुर मेरो मम्मीको आई मिन मेरो मम्मी चाहिँ बाहिर गर्नु हुन्छ खा यति दे मेरो मम्मी चाहिँ बाहिर कन्ट्रीमा हुनुहुन्छ अनि अहिले चाहिँ हुनु त्यस्तो राम्रो छैन यु विल मिङ्गल भेरी सुन आई मिन हजुर जे पाए त्यही रियलमै राम्रो थियो होइन यस्तो छ टिकटकमा देखेको रियल हुँदैन है कसैलाई टिकटकको फेस मनपर्छ भने कसैलाई रियलको अनि यसमा चाहिँ आई हेभ युज लट्स अफ फिल्टर हियर है S1को फिल्टर स्मुथनेस प्लस अनि द्याट्स वाइ माई स्किन लुक्स लाइक एकदमै स्मुथ अनि त्यसपछि फिल्टरले गर्दाखेरि अलिकति ब्राइट अनि आई डिड मेकअप अलिकति सो यस्तो चाहिँ छैन किन भन्दाखेरि अलिकति डिफ्रेन्ट नै देखिन्छ यो नलाउँदा होइन बट फेस चाहिँ यही नै हो टाँसेको चाहिँ होइन अरू बट थ्याङ्क यू सो मच हाई नमस्ते रियलमा देखेको छु कलेजमा झन् राम्रो छ है थ्याङ्क यू सो मच समीर मेरो ड्याडी चाहिँ चितवनमा हुनुहुन्छ
जोबाट अब हाई स्वीटी अब म छिट्टै आउँछु नि ल पछि आई क्रिम कुन अहिले चाहिँ मैले चाहिँ डर्मा ईको युज गर्छु तैँले कुन युज गर्छस् र त्यो हिमालयन हो होइन आई क्रिमहरू म 2-3टा सजेस्ट गरिदिन्छु त्यो राम्रो छ यसले युज गरेको पनि राम्रो छ मैले युज गरेको पनि राम्रो छ मेरो डार्क सर्कल्स चाहिँ छैन त्यसले नआएको हो कि मेरो आफै नआएको चाहिँ थाहा भएन है युज गरेर भएर के हो यो ए हो हामीले युज गर्ने आई क्रिम यति यो हाम्रो डर्मा ईको आई क्रिम होइन यो चाहिँ दिदी सी यो चाहिँ डर्मा ईको आई क्रिम हो होइन यो चाहिँ भाइटामिन सी नो डार्क सर्कल्स पर्फेक्टिङ आई क्रिम अनि दिस वान के हो यो न्युट्रोजेनाको यो चाहिँ न्युट्रोजेनाको आई क्रिम यो चाहिँ सिमरनले युज गर्छ अनि यो न्युट्रोजेनाको सिमरनले युज गर्छ डर्मा ईको चाहिँ मैले युज गर्छु अनि उसको अलि धेरै छ थोरै धेरै छ उसको जेनेटिक पनि अनि मेरो चाहिँ अलि आउँदैन डार्क सर्कल सो दुइटै गुड छ है मलाई त दुइटै मनपर्छ यो पनि एकदमै राम्रो लाग्छ यो पनि राम्रो छ यसले युज गरिरहेछ अनि यो अर्डिनरीको बोकेको बम्सको क्रिम देखाउन बम्समा चाहिँ मैले डेरिभाको सिएमएस लगाउँछु क्रिम भन्दाखेरि पनि त्यो पिम्पल्सहरूलाई किन रोयो के भयो जेनेटिक भएको केही काम गर्छ त्यो क्रिमले यस्तो छ अब उसले चाहिँ त्यो पनि अनि उसले आई प्याचेसहरू पनि लगाउँछ कि सिमरनले त्यसले गर्दाखेरि अलिकति रिलिफ चाहिँ दिन्छ अनि अब मेकअप गर्दाखेरि थोरै कन्सिलर लगाउँछ त्यो त कसरी हटाउँछ कि चाहिँ अलिअलि चाहिँ कम हुन्छ है त्यो आई प्याचेस चाहिँ यो के को आई प्याच हो डर्मा ईको मैले चाहिँ डर्मा ईको आई क्रिम मात्र लगाउँछु अनि उसले चाहिँ आईलाई अलिकति धेरै फोकस गर्ने भएर यो हाम्रो दिस आई प्याच त्यो वाला लगाउँछ यु क्यान युज दिस है लुतोको लागि कुन क्रिम युज हजुरलाई आएको छ हो त्यसको लागि मलाई थाहा छैन अहिले आएको छैन आएको बेला म क्रिम युज गरेँ भने नाम भयो भने म भनिदिन्छु यु क्यान गो टु क्लिनिक नियर बाई छ कि नै अनि छ भने चाहिँ यु क्यान गो है त्यहीँ गएर सोध्नुहोस् डक्टरलाई अहिले चाहिँ मैले जुन युज गरिरहेको छु मैले त्यही भनिरहेको छु है त्यसो जे पाइ त्यही नभनिदिनु है यसको 2100 यसको 2100 यसको डर्मा ईको आई प्याचेस फाउन्डेसन त म सब ल्याइदिएँ नि वेट फाउन्डेसनहरू म सबै देखाउँछु ल ओके फाउन्डेसनहरू पनि यो चाहिँ एकदमै पर्फेक्ट फर माई स्किन है मिलानीको कुन हो यो 2-in-1 फाउन्डेसन प्लस कन्सिलर 02A यो है मिलानीको यसको प्राइस 1600 यसको चाहिँ 1600 एकदम अफोर्डेबल राम्रो है यो चाहिँ अनि त्यसपछि यो फिटमीको यो चाहिँ फिटमीको है यो चाहिँ कति हो यसको प्राइस त्यति 1600 नि है हाम्रो ऊ हो के अनि यो चाहिँ डियोरको फाउन्डेसन है यो चाहिँ कति 5000 यो चाहिँ 5000 है अनि त्यसपछि यो चाहिँ सिनेलको है यो मेरो सब मेकअप आर्टिस्ट भनेको उहाँ हो त्यही भएर उसले नै किन्छ अनि उसले नै लगाइदिन्छ मेकअप पनि उसले गरिदिने हो है यो चाहिँ सिनेलको कति 1000 यो 13,000 है ओरिजिनल अनि यो चाहिँ हाम्रो म्याकको फाउन्डेसन यो 4500 4500 यो 13,000 यो 5,000 अनि त्यसपछि यो 1600 यो र यो चाहिँ एकदमै अफोर्डेबल अनि राम्रो पनि छ स्किनको लागि है यो चाहिँ सेम 1600 हो यो चाहिँ हजुर लाइक यो कुन स्टोरमा पाउँछ यु क्यान गो अनि त्यसपछि युज इट म चाहिँ त्यस्तो बित्ति युज गर्दिनँ म कहिले काहीँ यता गएको बेलामा उसले गरिदिन्छ मेकअप अदरवाइज आई युज सनब्लक अनि त्यसपछि म अराउन्ड त्यो मास्क लगाएर र ग्लासेस लगाएर त्यो कहाँ किनेको त नि न्युट्रोजेनाको अनलाइनबाट नेक्स्ट मेकअप स्टोर ओके न्युट्रोजेनाको आई क्रिम कहाँबाट लिएको पाउँछ होला एकचोटि हजुर मेकअप स्टोरहरूमा एकचोटि गएर अनलाइनमा मेकअप स्टोरमा दवारमागमा छ 2500 लिएको सिनेलको बिबी क्रिम युज गर्दा राम्रो हुन्छ कि नै थाहा छैन यस्तो हो यो फाउन्डेसनहरू चाहिँ मेरो एकदमै प्रियजनको कलेक्सन हो होइन सिलास मेकअप 450 मा फिट मी 450 मतलब 45 भने 45
4500 मा फिटमी आई मिन फिटमी होइन म्याकको म्याकको हो यसको त फिटमी होइन यार यो फिटमी भनेको यो सुपरस्टेको कति हो है 1800 हो यसको चाहिँ यो तिनवटा चाहिँ एकदमै राम्रो छ अफोर्डेबल है इफ यु वान्ट अनि उसको जस्तो कलेक्सन गर्ने अलिकति पैसा फाल्नु मन छ भने चाहिँ यसमा फाल्नु होला विच सिरम यु युज स्किन डिभाको भाइटामिन C + E सिरम अनि यसले चाहिँ अहिले कुन युज गरिरहेछ अर्डिनरी नै हो यसले चाहिँ अर्डिनरी युज गरिरहेछ पप्पीलाई देखाउनु पप्पी यस्तो छुच्चो छ हजुर क्लिन चाहिँ अहिले छैन रुम नुहाउनु अगाडि 50 केजी नुहाएपछि 40 केजी हजुर अलिक त्यस्तो चाहिँ हुँदैन किन भन्दा फेरि यसको अलिकति त्यस्तो धेरै वेट हुँदैन हजुरलाई थाहा छैन है पछाडि डलको टाउको दुख्यो होला मलाई नि त्यस्तो लाग्छ म कहिले यहाँ बसेर सुतिरहन्छ होइन यसरी हेरिरहेको हुन्छ कहिले 12 बजे हेऱ्यो भने त ओ माई गड म त तर्सिन्छु कि अहिले स्किनको लागि सनस्क्रिन र मोइस्चराइजर त मलाई त सेटाफिल नै मनपर्छ सेराबी भन्दा म सेराबी हो यो सेटाफिल हो होइन तर सबभन्दा राम्रो क्लिनिकको लिने भयो ए त्यो उ होला क्लिनिकको क्या अलि चलेको ओके मोइस्चराइजर चाहिँ क्लिनिकको युज गर्नु अनि सनस्क्रिन ओइली स्किनलाई कुन युज प्रिफर गर्छस् त सनस्क्रिन मेरो सबै लाइक यो हुन्छ नि यो डर्मेटोलोजिस्ट एउटा यो बम्सहरूको लागि उहाँ हुनुहुन्छ अनि अरू स्किनको लागि उ गर्नको लागि टाइटन अप ब्राइटको लागि ट्यान हटाउनको लागि मेरो यहाँ डर्मेटोलोजिस्ट हुनुहुन्छ यहाँ साइडमा उहाँ बसिराख्नु भएको छ उसले मलाई सजेस्ट गर्ने हो सबै कुरा उहाँ चाहिँ यसरी राम्रै भएर बसिरहनु भएको छ स्किन एकदमै राम्रो पनि छ अनि मुख धोएर आइसक्यो नि अफकोर्स म त यहीँ पुस्दिन पनि सक्छु मलाई त त्यस्तो केही लाग्दैन फेरि म लास्टमा गर्छु ल मेकअप दलेर नै जिन्दगी जाले जस्तो छ नि त नानीहरूको यस्तो छ मेकअपहरू प्रडक्ट्सहरू हुन्छ नि त अनि त्यही दल्नको लागि बनाइदिनु भएको जस्तो लागेर दलेको चाहिने कुरामा दल्छ त्यो घर बस्दा सुत्दा खाँदा चाहिँ दल्दैन बाहिर निस्किनुको लागि कहिलेकाहीँ यस वी डु इफ यु डोन्ट लाइक होइन हजुरले युज नगर्दा हुन्छ हामी त फर्स्ट गर्दैनौँ वी लभ टु युज समटाइम्स त्यही भएर अहिले एकछिनमा है व्याक्स भन्दा त लेजर ट्रिटमेन्ट सजिलो होइन र इफ यु वान्ट टु डु होइन त्यो गर्दा पनि हुन्छ अहिले चाहिँ मैले नगरेको अनि पछि चाहिँ आई विल स्योरली डु द्याट लेजर है हामी गर्नेवाला छौँ म चाहिँ इफ बाहिर गयो भने बाहिर गर्छु अदरवाइज यहीँ राम्रो छ लिपस्टिकहरू देखाउनु लिपस्टिकहरू चाहिँ धेरै छैन दुईवटा छ फेन्टी ब्युटीको लिप ग्लस छ युज गर्दैन धेरै लिपस्टिकहरू चाहिँ म चाहिँ लिप लाइनर युज गर्छु धेरै लिप लाइनरले भित्र फिलअप गरिदिने हो मलाई त लिपस्टिकहरू भन्दा लिप लाइनरहरू मनपर्छ अहिले स्किनको लागि सनस्क्रिन के हो न्युट्रिजेना हामी त्यति युज गर्छौँ न्युट्रिजेनाको राखिसकिस् न्युट्रिजेनाको हाइड्रो बुस्ट वाटर जेलमा छ यु क्यान युज द्याट एकदमै ग्लसी देखाउँछ स्किन पनि अनि म त आज पुरै आफ्नो स्किन भगवान् कति प्रब्लम भएको मान्छेहरूलाई नर्मल मेकअप गर्दा नि इन्भेस्ट आन्सर दिने वे चाहिँ अति कुल अन्त अफकोर्स मुख धोएर अफकोर्स फेरि म मुख धुन्छु मलाई त्यस्तो केही लाग्दैन अहिले यहीँ पुस्छु अनि धोएर आउँछु ल एउटा पिक्सीको यो चाहिँ हाम्रो महारानीले पैसा धेरै भएर ज्यानमा हाल्छु नि यो चाहिँ होइन यो चाहिँ मुखमा लाउँछु नि अनि यो मैले पनि यही नै युज गर्छु है म पनि यही युज गर्छु राम्रो छ एकदमै राम्रो देखाउँछ है स्किन मलाई त मनपर्छ डल कलेक्सन भूत जस्तो छ भूत लास्टको यो हेर्नुहोस् न ओ माई गड यस्तो त ऊ के एनोबेला के अरे त्यही होइन समथिङ के हो एउटा मुभी थियो नि आज हामी गोस्ट मुभी ल नाइट स्किन केयर चाहिँ के हो भन्दाखेरि सुरुमा क्लिन्स गर्ने होइन म सेटाफिलले यो सेराभीले होइन क्लिन्जरले अनि त्यसपछि म चाहिँ स्किन डिभाको सिरम युज गर्छु अनि यसले चाहिँ अर्डिनरीको सिरम युज गर्छ है त्यसपछि मैले डर्मा ईको आई क्रिम युज गर्छु यसले न्युट्रिजेनाको आई क्रिम युज गर्छ है अनि मोइस्चराइजर यसले सेराभी नै युज गर्छ मैले सेटाफिल नै युज गर्छु म चाहिँ सेटाफिल वाली यो चाहिँ सेराभी वाली हो कि अनि त्यसपछि मेरो चाहिँ बम्सको लागि आई युज डेरा VCMSको लाइक त्यो बम्सवाला मेरो चाहिँ काठमाडौँमा अलिकति वेदर र अनि यो धुलोसुलो मेरो चितवनमा बस्ने बानी भएर त्यहाँको गर्मी मलाई मनपर्छ मेरो स्किनलाई नै यहाँ आएपछि चाहिँ मेरो के आउँछ सो आई हेभ टु डु त्यो बम्समा लगाउनको लागि एउटा क्रिम त्यही युज गर्छु त्यही नै हो अहिले स्किनको लागि
अब छोडिदिनुहोस् न, मैले जे पाएँ त्यही भने। पिम्पलको दाग हटाउनु मेरो थाहा छैन, मेरो स्किन त्यस्तो राम्रो पनि छैन मैले सजेसन दिनलाई। मैले के युज गर्छु त्यही भनिरहेको हो। मैले जति स्किनलाई केयर गर्छु त्यति मेरो स्किनले मलाई इग्नोर गर्छ, त्यही भएर। फेस वास चाहिँ मैले चाहिँ एक्ने र हिमालयन युज गर्छु। एक्ने चाहिँ अति नै भएर मैले हिमालयन जेलमा युज गरेको के, नभए त्यस्तो युज गरिँदैन फेस वास, कहिले काहीँ मात्र हो। त्यो अति नै ऑयली हुन थाल्यो भने चाहिँ म चाहिँ फेस वास युज गरिदिन्छु कि। मेरो त हजुर दिदी पढ्नुहुन्छ, म नि तिमीलाई चाहिँ एउटा थ्याङ्क यू, आई लाइक द वे युज, थ्याङ्क यू। रिङ चाहिँ हाम्रो यो मेरो दीक्षिका बेबीले मलाई गिफ्ट गरेको रिङ हो है यो चाहिँ। अनि नमस्ते अमनजी हजुरलाई। अनि यो चाहिँ मेरो पहिलेदेखिको हो। मलाई चाहिँ हातमा सिल्भर कलर मनपर्छ, अरू ठाउँमा जे कलर भयो नि। हजुर बम्सको लागि क्रिम मेरो चाहिँ डेरिभा CMS म देखाउँछु। त्यो पिम्पलको लागि नि वी क्यान युज इट आई थिङ्क है। यु क्यान सर्च अलिकति गुगलमा, अनि एउटा स्किन डक्टरलाई देखाउनुहोस्। अनि त्यसपछि उसले के सजेस्ट गर्नुहुन्छ, जेलमा कि वाटर बेसमा, हजुर जस्तो भन्नुहुन्छ त्यस्तै गर्नुहोस्। मैले त्यस्तो गर्दा नि मेरो स्किन फ्ललेस छैन, बम्सहरू छ, त्यो एज हुँदो रहेछ कि एउटा आउने, त्यो जति गरे नि जाँदैन, त्यही पनि केयर गरिदिनुहोस्। आसमा त चल्छ जिन्दगी। हाई, मेरो वेट चाहिँ 54-55 छ। पर्छ मेरो एक्जाम भन्दा पोसन हुन ला भनेर आएको। तिमी अस्ति चन्द्रगिरी आएको थियो? हजुर म चन्द्रगिरी आएको थिएँ, मेरो अलिकति काम पनि थियो त्यहाँ, अनि मेरो दिदीको घर पनि छ, हजुरले कुन बेला देख्नुभयो। तपाईँको ब्रेकअप? हजुर मेरो अस्ति नै भएको ब्रेकअप चाहिँ, अहिले होइन पहिले भएको। सिरम म त सबै लिएर आउँछु हो, कति जानु पर्यो एकछिन ल। मैले लिएर आएँ। तिमी डेली युज के अरे आई क्रिम के नगर्ने? डेली युजको लागि आई क्रिम पनि लिएर आएछ नि त। आई क्रिम फेरि राखिसकिस् त? नराख है सिमरन, ल यस्तो रहेछ कि यो त। मलाई कति उठाइसकिस्? मेरो 2 किलो घटिसक्यो वेट ल गाइस। वाइट फेस स्किनको लागि कुन क्रिम लगाउने? यत्रो मेकअप यत्रो मेकअप हुनलाई के अरे यत्रो मेकअप हाल्नको लागि ब्याग चाहिन्छ कि सुटकेस? यस्तो छ हजुर, हाम्रो सानसानो छ होइन, ब्यागमै अटाउँछ। इफ यु वान्ट ठुलो धेरै किन्नुहोस्, अनि धेरै सुटकेसमै हाल्नुहोस्, द्याट्स योर चोइस। सुटकेसमा पनि सानो ब्याग राखेर पनि मिल्छ। सधैँ लाइभ आइस है दिदी, हजुरको लाइभ नहेरी खाना नि रहेछ। यस्तो माया गर्ने मलाई, कति माया हो। कस्तो क्युट एन्ड राम्रो जोडी लाग्छ मलाई। ए हो र, थ्याङ्क यू सो मच। अब राम्रो जति राम्रो भयो नि, कुरा नमिलेपछि त्यस्तै हो। यो हो है डेली युजको लागि आई क्रिम चाहिँ। एउटा चाहिँ टाढाबाट म नाम भन्छु, डर्मा ईको है यो चाहिँ, अनि यो चाहिँ न्युट्रोजेनाको हेल्दी स्किन आई क्रिम, दुईवटा छ। यो यसको प्राइस कति हो तपाईँको चाहिँ? यसको त याद छैन, 2500 नै होला यसको नि। यसको 2500 2500 I don't know। अनि सिरम यो युज गर्छ। मैले सिरम चाहिँ स्किन डिभाको युज गर्छु, एउटा चाहिँ 3300 हो कि समथिङ, त्यही 3000 हाराहारीमा छ यो चाहिँ। यो ठिकै छ, फर्स्टमै युज गर्ने भए चाहिँ डोन्ट युज दिस एकैचोटि। मेरो त मैले युज गरेँ, सानोबाट स्टार्ट गर्नुहोस् अनि ठुल्ठुलोमा पुऱ्याउनुहोस् है। मैले चाहिँ युज गरेँ किनभने मेरो स्किन एकदमै भएर अहिले चाहिँ अलिकति ग्लासी हुन थाल्यो हो कि के हो। यो पनि भाइटामिन सी, यो त के युज गर्छ यो मिस्टिमनको है। यो चाहिँ म युज गर्दिनँ धेरै। यो मेरो अन्डर आई, यसको चाहिँ अन्डर आईको है, यो अर्डिनरीको। एउटा सकाएछ अनि एउटा यो युज गरिरहेको छ, राम्रै भइरहेको छ। यो 25 मा त मेरो 2 महिनाको चुरोट आउँछ हो। केही हुँदैन चुरोट आएर, हामी चुरोट खाँदैनौँ, त्यही भएर हामीले मेकअप युज गर्छौँ कि। अनि यो नाइसिरामाइड अर्डिनरीको सिमाले यो सबै युज गर्छ। यो दुईवटा आईको लागि, दिस इज फर आई, उसको अलिकति थोरै धेरै छ, त्यही भएर। अनि यो चाहिँ उसको सिरम अर्डिनरीको नाइसिरामाइड। अनि म चाहिँ स्किन डिभा मात्रै युज गर्छु, मेरो आईमा चाहिँ धेरै फोकस गर्नु नपरेको कारणले यो मात्रै युज गर्छु। आई युज दिस फर माई स्किन। हजुरको रियल फेस हेर्न मन लाग्यो। हजुर म मुख धोइहाल्छु ल, अब धुन्छु ल। मै मेकअप बुझ्दिनँ जस्तो भइसक्यो। पुस्दै मेकअप बुझ्दिन्छ है त। Boys really wash their face. I know boys also do this, but they don't reveal it. I don't know why. मेरो फ्रेन्ड्स पनि कतिले युज गर्नुहुन्छ हैन, but they don't say कि मैले यो युज गर्छु भनेर।
म सृष्टिको मेकअप पुस्दिन्छु है। अनि मेकअप रिमुभर हाम्रो गार्नियर स्किन एक्टिभको क्लिन्जिङ वाटर। अर्डिनरीको सिरमको प्राइस भन्नु न। अर्डिनरीको कुन चाहिँ आई क्रिमको भन्नु। आई क्रिमको कति छ? 1800 हो। आई क्रिमको 1800, नाइट सेरामाइडको यसको नि 1800 नै होला। 1800। अब चाहिँ म सृष्टिको आँखा मेकअप पुस्दिन्छु। अनि विच प्लेस डु यु लिभ इन? म चाहिँ काठमाडौँमा छु अहिले रिसेन्टली। अनि त्यसपछि अहिले चाहिँ म मेरो प्यारी बिबीको घरमा छु। आइब्रो पुस्दैन। अनि केटी कसरी पट्टाउने भने यसरी सोध्न आउनुभयो। अब कोही पट्टिँदैन, आफैले हो। सो यो लोयलिटी अनि त्यसपछि यो क्लिन हार्ट अनि त्यही त हो नि। कति ऑयली स्किनको लागि हुन्छ, अर्डिनरी हुन्छ। आई डोन्ट नो मान्छेले मेकअपलाई के बुझ्छहरू। मेकअपले नराम्रीलाई राम्री बनाउने होइन, पर्फेक्सन हो। त्यही त यस्तो हो। अब यस्तो छ। म चाहिँ म बाहिर मेकअप बिना नि हिँड्न सक्छु। मेकअप लगाएर त झन् आई फिल सो मच कम्फर्टेबल कन्फिडेन्ट होइन। अब इट्स अपन यु, लाइक यु क्यान ह्यान्डल यर मेकअप अर नट भनेर। इफ यु क्यान ह्यान्डल यर मेकअप, यु लाइक हुन्छ नि क्यारी इट देन वेयर इट। इफ यु डोन्ट वान्ट बुली गर्न पनि पर्दैन मेकअपलाई। आई के भएको आई नै बुझ्दिनँ। माई गॉड काले बनाइदिनु। सिलु दिदीको जस्तो आवाज आएर क्या। माई गॉड मलाई सिलु दिदी फेरि लास्टै मनपर्छ नि मेकअपको कुरा सकाम। अब कुरा हामी केटा मान्छेलाई ए हो र केटा मान्छेलाई अल्छी लाग्यो? हजुर केटा मान्छेले पनि युज गर्नु मिल्छ त। अनि ल हजुर भन्नुहोस्, म हजुरले भनेको कुरा गर्छु है। मेकअपले कालीलाई गोरी बनाउने होइन, रियल फेस देखाउने। के भन्नुहुन्छ? आइस के भन्नुभयो? फाउन्डेसन अन्डर आई क्रिमले डार्क सर्कल जान्छ होला। फाउन्डेसन कुन युज गर्नुहुन्छ? फाउन्डेसन हजुर म त धेरै युज गर्दैन। हाम्रो महारानी युज गर्नुहुन्छ यो चाहिँ। अब कहिले अब हेरी हुन्छ कुन कप्टामा कस्तो खालको मेकअप गर्न लाग्छ होला। लङ टर्मको लागि कि सर्ट टाइमको लागि कि सर्ट डेको लागि भनेर हुन्छ। अब स्पेसल ठाउँमा स्पेसल प्लेस जानु छ भने डिफ्रेन्ट फाउन्डेसन, अब अर्को प्लेस जान्छ भने डिफ्रेन्ट फाउन्डेसन। अझै बेस्ट फ्रेन्ड नेम सिमरन हो मेरो बेस्ट फ्रेन्डको नाम चाहिँ। हजुरको हाइट मेरो 5'5" छ कि त्यस्तो धेरै छैन। सुनिदिनु त्यस्तो धेरै छैन मेरो हाइट। वान क्वेसन यु क्यान आस्क मेनी क्वेसन्स, आई विल लभ टु आन्सर इट। सो हजुर गरिब हुनाले मेकअप के भन्नुहुन्छ? ओहो कुनै पनि लुगा मिलाएर लगाउँदा राम्रो देखिन्छ। सेम लाइक मेकअप हो, मेकअप गर्यो भनेर। त्यही हो, फेसको लागि लुगा हो नि त मेकअप होइन। यस्तो छ मलाई मेकअपमा यो डिपेन्ड गर्नै छैन। इफ यु लाइक इट वेयर, इफ यु डोन्ट लाइक इट डोन्ट वेयर। मलाई त्यही भन्छ है। ओके डन भयो, सबै गयो। ओके आई रिमुभ माई मेकअप। मलाई मेकअप पनि रिमुभ गर्न लाग्यो यस्तो रहेछ। बट इट्स फाइन, आई लभ माई स्किन। सिमरन हाम्रो नेवारनी हो। यो नेवारमा पाउनु हाम्रो मिक्स। सिमरन चाहिँ तन्दुकाहरू है। वही कस्तो क्लब हाउसको भाषा आएको र क्लब हाउस छोडेर पनि अमनेसा नै बोल्नुहुन्छ कि। अनि त्यही भएर है भनेर, त्यही भएर मलाई बानी लाग्यो। मेरो रियल कपाल चाहिँ वेभी छ। कर्ली चाहिँ पुरै भन्दैन, पुरै कर्ली हुनु अदर कल चाहिँ कि न त स्ट्रेट न त झ्याउ लाग्दो वेभी। गएको छैन हो नाकमा। आमा जेब पाइदियो। मैले पुछेँ ल, मैले मेकअप पुछेँ है। ओके त्यो वाटर प्रुफ आइलाइनरलाई धुने चाहिँ कसरी के?
यस्तो हो पानी पर्दा फेरि नबग्ने हो नि त पानीले यस्तरी पुछ्यो भने त जान्छ हो जान्छ एक्जाम कसरी ब्रेकअप भयो सृष्टि हेयर केयर भन्दैन तिमी हेयर केयर ओ माई गड मलाई थाहा छैन हेयर केयर ओके म के गर्छु भन्दाखेरि आई युज स्याम्पू फर्स्टमा होइन त्यसपछि होइन सुरुमा चाहिँ आई युज मेरो हेयर राम्रै छैन कि त्यो पनि म भन्छु है आई युज सुरुमा चाहिँ अनि थ्याङ्क यू सो मच सतीक्षा मैले फर्स्टमा चाहिँ कोकोनटको ओइल लगाउँछु होइन 10 मिनट्स अर 15 मिनट्स अगाडि अनि त्यसपछि आई डु स्याम्पू अनि त्यसपछि आई डु कन्डिसनर त्यसपछि आई युज हेयर मास्क आई मिन त्यो ट्रिटमेन्ट क्रिम अनि आई सावर त्यति हो अनि हप्तामा जतिचोटि नै हुन्छ म जतिचोटि बाहिर गयो अब सोच कस्तो राम्रो हजुरको नजर यस्तो राम्रो राम्रो अम्मा यहाँ हेर्नु तल अहिले मिलाएर राख्नुपर्छ ल सृष्टिले लगाउने ड्रेसहरू धेरै राम्रो छ हजुर आधी मेरो हुन्छ आधी उहाँको चोइस हुन्छ उहाँको हुन्छ हाम्रो सिमरनजी मेरै हुन्छ धेरै जस्तो मेरो हो कि त्यो क्लोजेट होइन अनि त्यस्तै हो अब वाट्स हर्स द्याट्स माइन आई लाइक द वे स्विटी थ्याङ्क यू तिमीले किन सदीक्षा नि राम्रो कि मैक्सिम हेर्छु ल फिल्टर के भयो अरे युनिग्लोब जाने होइन त फेरि म आज भर्खर युनिग्लोब गएर आएको त अनि म युनिग्लोब गएर एकछिन बसेर फीहरू म्यानेज गरेर त्यसपछि कार्डहरू लिएर आएर खाएर घुमेर आएको अनि पढेको अनि अहिले लाइभ आएको अहिले म एकछिनमा बोलिहाल्छु म आजको बाहिर गएको भिडियो चाहिँ हजुर मेरो नाम लिनु एकछिन ला नाम लिनु भनेर म हाँसिरहेको एकछिन ल मैले सरी ल स्विटी मतलब हाई खुसी हाउ यु लभ हाई खुसी यो हाइट माई हाइट इज 5'4" कि 5'5" के भएर ब्रेकअप भएको मेरो कुराहरू नमिलेर हाम्रो कुराहरू नमिलेर चितवनबाट कहिले फर्किनु भएको म अस्ति नै फर्केको म कहिले फर्केको याद छ 1-2 हप्ता भयो लिपस्टिक हटाइसकेको ए लिपस्टिकै छैन बरु म लगाइदिन्छु म यो लगाइदिन्छु यो चाहिँ हाम्रो सिमरनको मलाई ग्लस सुहाउँदैन कि नलगा मेरो नि हाई पवन हाई हाउ यु पवन 50 चोटि लेखिसक्यो नो रिप्लाई के हो के लेख्नु भयो 5th टाइम आयो ओ सरी आई नो अब नि यो रिप्लाई तर सरी स्विटी लाइक कति स्किप हुन्छ धेरै आएको छ प्लिज डोन्ट माइन्ड आई लभ यु मोर डेरी मिल्क भन्दा नि मलाई हजुरहरूको लाइन्सहरू एकदम मनपर्छ म सबै कपी गरेर बेलुका सबै मेरो केटी कि केटा साथीहरूलाई सबैलाई भनिरहेको हुन्छु सेन्ट पनि देखाउने पर्फ्युम देख मैले राख्छु ल एउटा चाहिँ मेरो घरमा छ होइन एउटा चाहिँ भर्खरै उसले किनेको त्यही युज गर्छु अलिअलि चाहिँ अनि धेरै नै छ म लिएर आइहालेँ ल एकछिन ल यति हो र तल छ होइन तल कोठामा हो यो चाहिँ हाम्रो नर्मल डेजमा यताउता पसल जानको लागि यो चाहिँ हाम्रो अलिकति अब कुनै प्लेस हेरी हेरी हुन्छ अनि यो चाहिँ फर स्विट डेली युज अब यो चाहिँ भिक्टोरियाको हो अनि यो के हो यो चाहिँ बर्बेरीको हो अनि त्यसपछि यो चाहिँ के हो यो ओ माई गॉड यो चाहिँ आइसबर्गको हो यो चाहिँ आइसबर्ग बर्बेरी भिक्टोरिया सिक्रेट है यो चाहिँ अनि दिस वान इज माई फेभरेट है दिस वान इज माई फेभरेट यु क्यान युज इट भेनिलामा सेन्ट यस्तो मिठो छ यसको ओ माई गॉड इट्स सो नाइस एकदमै राम्रो छ अनि यो चाहिँ हाम्रो सिमरनको मोइस्चराइजर हो यो चाहिँ सेराभीमा छ आई युज सेटाफिल अनि यो चाहिँ दुईटालाई हुन्छ राम्रो छ तर आई लाइक सेटाफिल मोर सी लाइक सेराभी आई डोन्ट नो मैले सेराभी पनि युज गरेको थोरै पहिला लकडाउनमा अनि मलाई ठिकै लाग्यो अनि मैले यो लकडाउनमा चाहिँ सेटाफिल स्टार्ट गरेको त्यो दराज देखाएर यति हजुर मैले बुझ्दिनँ फेरि लेखिदिनु होला आई स यु इन फुटसल एट त फुटसल ए स्विटी हो आई ब्रोक अप विथ माई गर्लफ्रेन्ड आफ्टर सी रिमुभ हर मेकअप एन्ड म्यारिड हर द्याट्स नाइस ओ कुन सेक्सन हो देखेको छैन आजसम्म कलेजमा हजुर मैले बुझिनँ हाई तपाईँ र तपाईँको पर्फ्युम दुबईको बास्ना खतरा छ हजुर अब एउटा मात्र इच्छा छ हजुर एकछिनमा है स्विटी कुन फोन युज गर्ने चाहिँ मेरो फोन चाहिँ आइफोन एक्स हो है
तर मेरो फोटो खिच्ने चाहिँ यो बाटो हो किन भन्दा मेरो सिमरनको नयाँ फोन अनि सिमरनले नयाँ नयाँ फोटो खिचिदिन्छ मेरो म हजुरलाई देखाउँछु मेरो आज फोटो आजको मेरो फोटो मेरो प्राइभेटमा पोस्ट छ तर यहाँ पोस्ट छैन म सुन पोस्ट गर्छु मेरो इन्स्टाग्राममा अब स्टोरी राख्ने टाइम हुन लाग्यो पहिलाबाट नै राम्रो हो कि मलाई भेटेपछिको हजुर हजुरले चाहिँ हिन्दी लाइन छोड्नु भयो है हजुरले त्यस्तो गर्न पाइँदैन है हाई 5को अनुहार 10को एटिट्युड ए हो र प्रज्वल हजुर त्यस्तो लाग्यो हजुर जज गर्न पनि आउँछ हजुरले एकचोटि ऐनामा हेरेर आफूलाई जज गर्नु मलाई जज गर्नुहोस् है यो मा बिग क्रस थ्याङ्क यू सो मच इफ एम लाइक हुन्छ नि म भन्दिनँ युनिग्लोब भनेको होइन अनि कुन सेक्सनमा हो म युनिग्लोब हो अहिले 12 को एक्जाम दिने अनि म चाहिँ सेक्सन आई हो एचएम सेक्सन आई मिन होटल म्यानेजमेन्ट एन्ड ट्राभल टुरिज्मको सेक्सन हो मेरो चाहिँ अहिले बिल्डिङ सबैभन्दा ब्लक बीको सबसे अप एकदमै हाईमा छ बिकज भेरी हाई स्टुडेन्ट्स अनि त्यही हो म चाहिँ सेक्सन आईको हो है यो बिग इन्सपिरेसन मी स्विटी थ्याङ्क यू सो मच तर आई डोन्ट नो के कुरामा बट थ्याङ्क यू सो मच एक्जाम पोस्टपोन हुने कुरा भइरहेछ त है बट आई होप प्लिज अब यो छिटो एक्जाम मात्र सकिहालोस् कि अनि त्यो स्ट्रेस सबै जान्छ जसरी पनि एक्जाम हुन्छ सुरुमै गएर त्यो हुन्छ नि एक्जाम छैन भने टेन्सन त सकाम न अब 12 को एक्जाम दिएपछि लेट्स डु समथिङ भन्ने पनि हुन्छ अहिले चाहिँ 12 को एक्जाम दिनुभन्दा बिचमा चाहिँ के गर्ने एक्जाम पनि छ एक्जामको लागि प्रिपेयर गर्ने कि अरू कुरा प्रिपेयर गर्ने भन्ने हुन्छ कि त्यही भएर अलिकति झ्याउ भइरहेको छ कि सो प्लिज एउटा मात्र डिसिजन गरेर छिटो एक्जाम मात्रै सकाइदिनु हुनु नि बकवास एउटा गीत गाउनु न तपाईँको कुनै के मलाई गीत गाउन चाहिँ आउँदैन मैले गीत गाएँ भने हजुर यसो भाग्नुहुन्छ अर्कोचोटि हो भाग्ने दिनमा यो एक्सेन्ट यसो इन्डियन मी माई हो र मेरो एक्सेन्ट इन्डियन छ र हजुर त्यस्तो लागेको होला क्यामेरामा छुट्टै आज थ्याङ्क यू सो मच लभ आई वाज लाइक सी मस्ट बी इन सेकेन्ड or थर्ड इयर स्टुडेन्ट ए हो र होइन म जम्मा +2 स्टुडेन्ट हो आई हेभ भेरी बल्क बडी अनि बिग हाइट त्यही भएर होला मलाई चाहिँ अनि त्यसपछि आई डु अलिकति ड्रेस पनि अलि ठुलो वाला अनि त्यसपछि पिक्चर पनि त्यस्तै अनि अलिकति डु मेकअप गरेपछि अलिकति उता देखिहाल्छ बट इट्स फाइन तिमीहरू खगेन्द्र सरले हजुर हामीलाई खगेन्द्र सरले पढाउनुहुन्छ अहिले अनलाइन भइरहेछ साथीको कुन फोन मेरो साथीको चाहिँ 12 Pro Max हो अहिले रिसेन्टली 1 विक भयो राम्रो छ बिकेको छुन नि दिँदैन उसको चार्जर मेरो फोनमा युजै गर्नुहुन्न रे उसको चार्जर कति न पक भलाई फ्यामिली बिजनेस आई माइन्ड अब के भन्नु यस्तो छ अब पछि भनौँ ल त्यो सरले पढाउँदा हाम्रो क्लासमा नि सुन्थ्यो त्यो सरले पढाउँदा हाम्रो क्लासमा खगेन्द्र सरले त्यस्तो बेसमरी त पढाउनु हुने भूमि सरले पढाउँदा चाहिँ सुनिन्छ होइन खगेन्द्र सरले त एकदमै पोलाइट वेले सिकाउनुहुन्छ पढाउनुहुन्छ यस्तो हुन्छ खगेन्द्र सरको पिरियडमा अब अकाउन्ट सब्जेक्ट हो नि त हि इज अलिकति स्ट्रिक्ट धेरै होइन थोरै स्ट्रिक्ट अनि त्यसपछि हामीले हल्ला गर्दैनौँ बुझ्न खोज्छौँ त्यही भएर ठुलो साउन्ड सुनेको होला साइडको क्लास भए चाहिँ कहिले काहीँ सुनिन्छ अदरवाइज त आई डोन्ट थिङ्क बिकज हि इज भेरी पोलाइट अनि एकदमै राम्रो पढाउनुहुन्छ सो त्यही भएर हामीले हल्ला पनि गर्दैनौँ धेरै मलाई चिन्यो होला नि म तिम्रो क्रास हजुर नमस्ते क्रस हजुर आउनु धेरै टाढो जानु भने आई क्रस यु अनि अति भयो सृष्टि 100 करोड भयो होला एउटै क्वेसन के भयो बितिसा तिम्रो यो मात्र क्वेसन आइरहेको छ तिमीले कुनै वर्ड युज गर्यो होला त्यो चाहिँ यहाँ कमेन्टमा लेख्न नमिल्ने त्यही भएर आएन प्लिज त्यहीलाई अलिक डिफ्रेन्ट इलाबोरेट गरेर अलिकति अर्कै तरिकाले लेख त कहिलेकाहीँ त्यस्तो पनि हुन्छ कि फेरि प्लिज डोन्ट माइन्ड त्यो आएको छैन अदरवाइज त मैले त्यो मात्र पढ्थिनँ होला नि त एज म चाहिँ 2003 सेप्टेम्बरको हो अनि त्यसपछि त्यही हो मली तिम्रो क्लासको मिली हजुर मिली इज माई फ्रेन्ड अनि त्यसपछि सी इज भेरी ट्यालेन्टेड एन्ड सी इज भेरी लाइक फनी एकदमै रमाइलो गर्छ क्लासमा तिम्रो राइट ह्यान्ड कुन हो भन त हाई सेप्टेम्बर कति मेरो सेप्टेम्बर 29 कि 30 मा पर्छ असोजको 13 गते हे इज द एनी चान्स you guys getting together again no it's like I think fully no
नो नै भन्छु बिकज हि इज माई भेरी गुड फ्रेन्ड नाउ. अब मलाई यो बोन्डलाई चाहिँ त्यो फेरि पहिलाको जस्तो बनाउनु मन छैन, टक्सिसिटी है. त्यही भएर आई डोन्ट वान्ट. अब चाहिँ लेट्स सी. तेरो बाउ स्विरी, हजुर मेरो बाउ स्विरी होइन, मेरो बाउ त बाउ नै हो नि. हजुर चाहिँ स्विरी भनेको है. भिक्टोरिया सिक्रेटको पर्फ्युम कतिमा लिनुभयो? लाइक थाहा भएन, सबै कुरा किनेको लाइक 1700-1800मै आउँछ यो चाहिँ. यो वाला चाहिँ अर्को वाला चाहिँ अलि महँगै छ होइन. तर यो पनि यस्तो मिठो छ स्मेल. तिम्रो फेस देखाउने बित्तिकै हजुर स्योर है पढ्यो हुन्छ. हजुर के भन्नुभयो मैले त कसमै बुझिनँ है. म त धेरै पढ्ने स्टुडेन्ट होइन. के भन्नुभयो है यहाँ मेसेजमा के भन्नुभयो? एक्जाम सर्छ जस्तो लाग्छ कि नाइ? मलाई चाहिँ आई डोन्ट थिङ्क सो है. आज मैले बुझेको थिएँ जस एउटा एकजनाले एउटा कुरा गर्नुभयो, अर्कोले अर्को. म सुनाउँछु है त मेरो गफ. एकजनाले यस्तो भन्नुभयो टिचरले चाहिँ लाइक एक्जाम हुनसक्छ अनि जसरी पनि भइहाल्छ नि, दसैँ तिहार आउन लागेको छ अनि बन्द त हुँदैन होला भन्नुभयो नि. अर्को मान्छेले चाहिँ के भन्नुभयो भन्दाखेरि अब एक्जाम जसरी पनि हुन्छ, सर्न पनि सक्छ त्यस्तो भन्नुभयो. अब म के भनौँ, अब एकछिनमा सिङ्गल कि मिङ्गल, अफ कोर्स सिङ्गल. लाइक अहिले चाहिँ सिङ्गल. बितिसा मेरो राइट ह्यान्ड यो हो ल, मेरो राइट ह्यान्ड यो हो, लेफ्ट चाहिँ यो हो. राइट लेफ्ट. स्विरी मेरो यो हो है. के भयो? ऊ चाहिँ रुटिनको पेज एकदमै मन पराउँछ एक्जामको सर्ने नसर्ने डेटको बेलामा. सो हेरिरहेको छ. सो 1 2 3 टेक माई ह्यान्ड एन्ड कम टु मी बिकज यु लुक सो फाइन द्याट आई रियली वान्ट टेक यु माई. प्रनिसा लाइक यु गट माई अटेन्सन. अब जे पाए त्यो नलेज थियो. लाइक आई लिटरली गिभ यु माई अटेन्सन अहिले होइन. अनि त्यसपछि अरू अटेन्सनको लागि हो भने चाहिँ त्यसो नगर. अब म पढ्दिनँ तिम्रो बिकज आई हेभ लट्स अफ गुड कमेन्ट्स टु रिड. सो okay, this is without filters Christy, this is Simran and this is us. Did you see brightness matra white brightness भएको किन भन्दाखेरि नाइट के भने पक्ला रुम ऊ त्यहाँ गइसक्यो तल. समसिनसँग के को सुटिङ गर्नुभएको? हेलो ब्रोको सुटिङ हो, प्लिज वाच है सबैजना. कति थ्याङ्क यू सो मच. खै ल ठिकै. द्याट पढौँ न है के पनि. द्याट भन्नेहरू कुल भयो होला. लामो लभ यु दिस भेरी. यहाँ फेरि अफकोर्स लाइक सी रियली वान्ट माई एटेन्सन यहाँ सबैको अगाडि. अनि द्याट चाहिँ उसले त्यो लेख्यो. अदरवाइज यसो प्रोफाइल हेर्दाखेरि त राम्रै बोल्ने जस्तो, राम्रै फ्यामिलीबाट राम्रै म्यानर सिकाएको होला भनेको थिएँ. बट त्यस्तो त हो नि. अब उसले जस्तो बोल्यो मैले त्यस्तै सोध्छु, मैले जस्तो बोल्यो हजुर त्यस्तै सोच्छ त हो नि. लाइक मैले लभ मात्र पाउँछु भन्ने नै छैन नि. आई क्यान गेट हेट. अब हेट भन्दा पनि गिभ मी सजेसन, आई क्यान इम्प्रुभ इट. सबैजना हजुर वाउ रियलमै राम्रो हजुर. मक्खै पऱ्यो. थ्याङ्क यू सो मच. डेली युज गर्ने पर्फ्युमको नेम अब डेली घर बसेर युज गर्ने चाहिँ म त वाटरगले हो. एकदमै अफोर्डेबल, एकदमै राम्रो. अनि त्यसपछि धेरै युज गर्नु पऱ्यो कि पुरै यहाँ 10 पुरै गर्छु म त. त्यो त मलाई त हप्तामा एउटा चाहिन्छ होला त्यो पर्फ्युम त. त्यति धेरै युज गर्छु. अनि के यु डोन्ट निड द मनी वेन यु लुक टु के भन्छ ल छोड्दै. इन्डिया अझै फ्यामिली हजुरको भोइस सुनिरहेको जस्तो. हजुर थ्याङ्क यू सो मच बाई द मोस्ट क्लोथ. म चाहिँ यस्तो छ, म चाहिँ जहाँबाट पनि किनिदिन्छु होइन. लाइक म त्यो 500 स्टोरबाट पनि किनिदिन्छु, म 600बाट पनि किनिदिन्छु, म त्यो 1000बाट पनि किनिदिन्छु, 5000बाट पनि किनिदिन्छु. अब मलाई मन पर्नु पऱ्यो. अनि मेनली चाहिँ म उहाँ हुनुहुन्छ मलाई माया गर्ने, कपडाहरू चुज गर्ने, किन्ने उहाँ सिमरनजी हुनुहुन्छ होइन. अनि उहाँले चाहिँ चुजहरू उहाँको एकदम चोइसहरू राम्रो छ. उहाँले किन्नु पनि हुन्छ, उहाँले चोइस पनि गरिदिनुहुन्छ. अनि सी इज माई मेकअप आर्टिस्ट अनि हेयर ड्रेसर. अनि त्यसपछि ड्रेसको स्टाइल युज गर्ने अनि उही नै हो. उहाँ चाहिँ अलिकति रिभिल गर्नुहुन्न. अनि अदरवाइज कुनै चाहिँ आई डु माइसेल्फ. अरू पनि अब मलाई चाहिँ जुन सुहाउँछ जस्तो लाग्छ आई बाई द्याट. लाइक आई बाई लिटरली फ्रम एनी स्टोर के. म 200बाट पनि किनिदिन्छु, 500 600
त्यही 10,000 2,000 मनपर्नेवाला छ भने त 10-15 हजार नि लेट्स अब सुहाउनु पऱ्यो आफ्नो ज्यानमा अब लेट्स सी मम्मीले भन्ने अनि मम्मीले किनिदिनु भने किन्ने अनि सिमरनलाई भन्ने सिमरनले किन्नु भने किन्ने अनि आफूलाई मन पऱ्यो भने किन्ने त्यही हो मेरो चाहिँ मलाई तिमीलाई एमएस टिम्समा डिएम गर्छु म तिमीलाई एमएस टिम्समा डिएम गर्छु मेरो एमएस टिम्स छैन कस्तो नगर्नु वाटर गर्ल कुन पर्फ्युम अनि कति हो वाटर गर्ल चाहिँ पर्फ्युम चाहिँ आई डोन्ट नो प्राइस चाहिँ त्यही 400-500 मात्र हो त्यसको प्राइस इफ यु वान्ट लाइक फर डेली युज यु क्यान युज द्याट त्यो एउटा मात्र मनपर्छ मलाई चाहिँ त्यो पर्पल कलरको अनि अर्को चाहिँ त्यही डार्क पर्पल र लाइट पर्पलवाला हुन्छ त्यो दुईवटा कलरको यु क्यान युज इट नाम चाहिँ अलिकति थाहा भएन फ्रेग्रेन्स चाहिँ एकदमै मिठो आउँछ त्यसको लङ लास्टिङ पनि हुन्छ फर डेली युज यु क्यान युज द्याट होइन अनि त्यस्तैवाला फ्लावरी चक्लेटी स्मेलको लागि अनि बाहिर जानको लागि अब स्मेल त अलिअलि त सेम राख्नु पऱ्यो नि त द्याट्स सृष्टिको स्मेल भनेर सो यो चाहिँ अहिले सिमरनको हो आई हेभ सेम अर्को सानो बट्टामा त्यो बाहिरबाट पठाइदिनु भएको चक्लेटी फ्लावर स्मेल छ आई लभ फ्लावरी र चक्लेटको स्मेलवाला आई युज द्याट अनि त्यही हो अनि अरू चाहिँ त्यस्तो सिमरन लाइभमा नआउने सिमरन आज खै अलिकति सिरा वान्ट टु साइडबाट मलाई इन्स्ट्रक्सन दिइरह बेस्ट फ्रेन्ड हजुरले यु क्यान सी अन माई हाइलाइट्स इन्स्टाग्रामको हाइलाइट्समा लास्टमा छ लास्टमा कि त्यही हाइलाइट्समा बिचमा कता छ सिमरन मात्र छ सिमरनको मात्र छ त्यो हाइलाइट्स यु क्यान सी अनि यु क्यान स्टक हर आइडी यु क्यान फलो हर यु क्यान टक विथ हर अनि सी क्यान गिभ यु लाइक स्किनको प्रडक्ट्सहरूको नामहरू स्टोरहरू क्लोदिङको स्टोरहरू अनि मेरो ठ्याक्क पिक्चर पठाउनु अनि उसलाई पठाउनु यो कहाँको हो भन्नु अनि मेकअप गऱ्यो भने त्यो कहाँको हो भन्नु दि मेरो ओइली स्किन छ म कुन युज गरौँ भनेर सोध्नु उसले सबै भनिदिन्छ ओके अहिले चाहिँ मैले राखिदिएँ अनि थ्याङ्क यू सो मच फर वाचिङ माई लाइभ अनि त्यसपछि थ्याङ्क यू सो मच फर सपोर्टिङ अनि नराम्रो कुरा भनिदिनु भएको लागि धेरै धेरै धन्यवाद आई ट्राई टु इम्प्रुभ इन नेक्स्ट लाइभ अनि त्यसपछि आफ्नो उसमा डेली लाइफमा पनि अनि आई विल गो नाउ अब आई हेभ टु fix this or like हजुरहरूलाई देखाउँदा I have made a lot of mess here अनि so I will do त्यो पनि अनि एकछिनमा I wanna know that you will not no I won't be with Asim now okay अब चाहिँ I will go bye thank you so much